दर्शकहरू, आज हामी संवाद गर्नेछौँ प्रदेश नम्बर 2 का सांसद समेत रहनुभएका नेकपा एमालेका नेता केन्द्रीय सदस्य रामचन्द्र मण्डल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। रामचन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रदेश नम्बर 2 मा केन्द्रीय राजनीतिको असर देखा पर्यो। अहिले जुन प्रकारले सत्तारूढ दल जसपा नेपाल उपेन्द्र खेमाले सरकारबाट मन्त्रीहरूलाई बर्खास्त गरेका छन्, यो राजनीतिक घटनाक्रमलाई तपाईले कसरी हेर्नु भएको छ? यो के सन्देश हो? अब हेर्नुहोस्, यो मुख्य रूपमा राजनीति अराजकता या त राजनीतिक स्थिरताले पुरै देशलाई चाहिँ अस्थिर बनाइदिएको छ र पार्टीभित्रको अन्तर्विरोधको व्यवस्थापन चाहिँ राम्ररी गर्न नसकेको कारणले चाहिँ प्रदेश यानि केन्द्रमा पनि समस्या क्रिएट भएको छ र साथसाथै चाहिँ प्रदेशभित्र पनि समस्याहरू क्रिएट भएको छ। र हामीले के देख्छौँ कि यानि माथि पनि अहिले जस्तै एमाले पनि अब एउटा हिसाबले अब पहिला नेकपा विभाजित स्थिति, अहिले चाहिँ तपाईको एमालेको विभाजनको स्थिति, त्यस पछाडि चाहिँ तपाईको जसपाहरूको विभाजनको स्थिति, यी सबैलाई हामीले चाहिँ समग्र रूपमा हेर्ने हो भने यो अहिलेको राजनीतिक अराजकता र राजनीतिक अस्थिरता चाहिँ हरेक प्रदेशलाई पनि गतिशील बनाइदिएको छ र यो गतिशीलताले चाहिँ तपाईको कसरी एउटा मूर्त रूप लिन्छ त्यो अहिले चाहिँ तपाईको आकलन गर्न बाँकी नै छ। केन्द्रमा नेकपा एमाले र जसपा नेपालका राजेन्द्र र महतो खेमा बीचको एलायन्स बन्दा यसको प्रभावको रूपमा प्रदेश नम्बर 2 को अहिलेको घटनाक्रमलाई लिन सकिन्छ? हेर्नुहोस्, त्यहाँनिर पहिलाको संघीय समाजवादी पार्टी र चाहिँ तपाईको राजपाको बीचमा एकीकरण भएर जसपा चाहिँ निर्माण भएको, राजपाको 25 वटा र संघीय समाजवादी फोरमको चाहिँ तपाईको 30 जना को एउटा चाहिँ समीकरण बनेर जसपा बनेको थियो र त्यो चाहिँ तपाईको बहुमतको सरकार कन्डक्टेड थिए। तर तिनीहरूको बीचको अन्तर्विरोधको कारणले पार्टी विभाजन नहुँदा पनि विभाजनको एउटा संघारमा गएको छ। माथि चाहिँ तपाईको केन्द्रीय सरकारमा पनि जसपाका केही नेताहरू, मुख्य नेताहरू सरकारमा गएका छन्। तल पनि चाहिँ तपाईको संघीय समाजवादीतिर हिजोका दिनमा अलाइड भएका साथीहरू चाहिँ तपाईको अहिले अब राजपातिर लागेका साथीहरूलाई चाहे मन्त्रीहरूलाई निष्कासन गर्ने काम गरेका छन्। त्यो चाहिँ तपाईको एउटा उत्कर्षमा राजनीति गएको छ र एउटा चाहिँ नयाँ समीकरणको, नयाँ ध्रुवीकरणको चाहिँ त्यहाँनिर डिमान्ड गरेको छ र त्यसले चाहिँ तपाईको नयाँ ध्रुवीकरण हुन्छ भन्ने लाग्छ। र हामीले के देखेका छौँ, मुख्य रूपमा त्यहाँनिर चाहिँ तपाईको अब अहिलेको जसपा उपेन्द्र र बाबुराम समूह र यतातिर चाहिँ कांग्रेस र माओवादी केन्द्रहरूको बीचमा चाहिँ तपाईको एकीकरण हुने सम्भावना छ। तथापि पनि तिनीहरूको बीचमा अन्तर्विरोध छ। अहिले कांग्रेसले चाहिँ आफ्नो मुख्यमन्त्रीको दावा गरिरहेको छ, त्यस्तै चाहिँ तपाईको राम्रा मन्त्रालय चाहिँ तपाईको माओवादी केन्द्रले पनि दावा गरिरहेको छ। तिनीहरूको बीचमा चाहिँ एउटा इन्टरेक्सन हुने कुरो त आफ्नो ठाउँमा छँदैछ, तर तथापि पनि तिनीहरूको बीचमा पनि एउटा अन्तर्विरोधले घर गरेको छ। त्यो अन्तर्विरोधले भोलिका दिनमा बाँकी समय कम्प्लिट गर्छ कि गर्दैन भन्ने मलाई चिन्ताको विषय लागेको छ। तर नेकपा एमाले भित्र पनि त्यहाँ त्यस्तै पार्टीभित्रको आन्तरिक विवादको असर त नेकपा एमाले भित्र पनि त्यहाँ व्यापक रूपमा देखिएको छ। 2 चिरामा विभाजित भएका छन्। तपाईहरू पनि त संलग्न हुनुहुन्न नि त? होइन, त्यहाँ मुख्य रूपमा एमाले पनि अहिले विभाजनको पोजिसनमा छ, किनकि चाहिँ तपाईको एमाले झन्नै चाहिँ प्रसव पीडाको स्थितिमा छ। किनकि एमालेबाट चाहिँ तपाईको साथीहरू अब बहिर्गमित पनि भइसक्नु भएको छैन। आफूलाई एमाले नै भनिरहनु भएको छ, तर चाहिँ एमालेको गतिविधिमा चाहिँ अराजक राजनीतिक गतिविधि गरिरहनु भएको छ, जसको कारणले चाहिँ समस्याहरू अब केन्द्रमा पनि छ र चाहिँ तपाईको त्यसको प्रभाव स्थानीय लेभल, प्रदेश लेभलमा पर्नु चाहिँ स्वाभाविकै छ भन्ने मलाई लाग्छ। तर यो चाहिँ संक्रमण राजनीतिक अराजकताको जुन संक्रमण काल छ, त्यो संक्रमण कालसम्म यो चाहिँ स्थिति रहन्छ। पछाडि चाहिँ तपाईको यसले क्लियरेन्स लिन्छ र क्लियरेन्स लिएपछि चाहिँ तपाईको आफ्नो स्थितिमा जसरी चाहिँ बच्चा जन्मिँदा मान्छेलाई चाहिँ डेलिभरी भएपछि जन्मिसके पछाडि प्रसव पीडा कम हुन्छ र चाहिँ तपाईको डेलिभरी भइन्जेलसम्मको पिरियडमा, बच्चा ननिस्किन्जेलसम्मको पिरियडमा एकदमै पीडा हुन्छ। त्यही पीडामा चाहिँ तपाईको अहिले एमाले पनि छ भन्ने मलाई लाग्छ। त्यसो हो भने नेकपा एमाले भित्रको चिराको
फाइदा पनि उपेन्द्र यादव समूहलाई भएको हो प्रदेश नम्बर 2 मा? अब हेर्नुहोस्, मुख्य रूपमा सबभन्दा ठुलो कुरो के हो कि राजनीतिक रूपमा यदि चाहिँ गुट उपगुटहरू पार्टीभित्र भयो भने त्यो गुट उपगुटलाई चाहिँ प्रतिक्रियावादीले अन्य राजनीतिक दलहरूले चाहिँ उपयोग गर्ने काम गर्छ र त्यसमा हामीले के देखेका छौँ, यसमा चाहिँ तपाईँको पार्टीभित्रका जुन गुट उपगुटहरू छन् ती गुट उपगुटहरूलाई चाहिँ तपाईँको अब भनौँ नि अन्य राजनीतिक दलहरूले उपयोग गरिरहेको छ र त्यसमा चाहिँ अहिले त एमाले त्यहाँनिर सरकारमा जाने स्थिति छैन, किनकि तिनीहरूको चाहिँ अलरेडी समीकरण काङ्ग्रेस, माओवादी केन्द्र र चाहिँ जसपाको एउटा तबका यानि उपेन्द्र र चाहिँ तपाईँको बाबुरामवाला जुन तबका छ त्योसँग चाहिँ सहकार्य भइरहेको छ। त्यसमा चाहिँ तपाईँको एमाले विभाजित चाहिँ देखिएको छैन हैन। तथापि पनि चाहिँ तपाईँको पार्टीभित्रको अन्तर्विरोधलाई चाहिँ परिचालन गर्ने सवालमा, व्यवस्थापन गर्ने सवालमा थोरै चाहिँ समस्या क्रिएट भएकै हो। अब त्यसो हो भने एउटा महत्त्वपूर्ण प्रश्न आउँछ, नेकपा एमाले अहिलेको स्थितिमा प्रदेश 2 मा कसको पक्षमा? अब हेर्नुहोस्, यो चाहिँ तपाईँको एमाले त मुख्य रूपमा एमाले रहन्जेलसम्म चाहिँ आफूलाई एमाले भनुन्जेलसम्म चाहिँ मुख्यतः पार्टी अब एमाले कहाँ छ हैन, मुख्यतः पार्टी एमाले कहाँ छ, अब झन्डा कहाँ छ, लोगो कहाँ छ, त्यो ठाउँमा चाहिँ तपाईँको केन्द्रित हुने हो। र अहिले हामी के देख्छौँ, माथि चाहिँ तपाईँको केन्द्रीय समितिको हिसाब किताब गर्ने हो, पार्टीको मूल लिडरसिपको हिसाब किताब गर्ने हो भने, केन्द्र कमिटीकै हिसाब किताब गर्ने हो भने त्यहाँनिर चाहिँ तपाईँको एमाले नै बलियो हुन्छ र भोलिका दिनमा त्यहाँनिर केही मान्छेहरू, केही साथीहरू यदि चाहिँ त्यहाँ अब माथिको केन्द्रको अन्तर्विरोधको कारणले तल पनि त्यसको चाहिँ तपाईँको प्रभाव पर्न सक्छ र त्यहाँनिर चाहिँ तपाईँको केही साथीहरू आउट हुन सक्ने स्थिति हुन सक्छ। तर अहिले चाहिँ तपाईँको केन्द्रको प्रभाव तल पनि पर्छ भन्ने चाहिँ आकलन गर्न नसक्ने स्थिति हामी देख्दछौँ, किनकि साथीहरूसँग हामीसँग कुरोकानी हुँदाखेरि हैन हामी चाहिँ तपाईँको एमाले भएरै चाहिँ बस्नुपर्छ, त्यहाँनिर चाहिँ तपाईँको अन्य गुट उपगुट माथि छ त्यसको समस्या माथिले हल गरोस् र त्यसमा चाहिँ हामी त्यसको भनौँ नि एउटा साधनको रूपमा चाहिँ प्रयोग गरिनु हुँदैन भन्ने तिनीहरूको चाहिँ तपाईँको एउटा बुझाइ हामी देख्छौँ। त्यसकारण त्यहाँनिर चाहिँ सरकारमा पनि एमाले नगएको कारणले एमाले भित्र चाहिँ त्यहाँका सांसदहरूको भित्र अन्तर्विरोध छ भन्ने मलाई लाग्दैन। अहिले त्यसो हो भने केन्द्रमा प्रधानमन्त्रीज्यूले पार्टी एकताको पक्षमा जुन हिजो लामो विज्ञप्ति निकाल्नुभयो त्यो विज्ञप्तिलाई आधार मान्ने हो भने प्रदेश नम्बर 2 मा नेकपा एमाले भित्रको विवादलाई न्यूनीकरण गर्ने सम्भावनाको आकलन गर्न सकिन्छ अथवा अझै पनि केन्द्रबाट परिचालित रूपमा चाहिँ पार्टीका नेताका पछि लागेका नेताहरूले पार्टीका शीर्षस्थ नेताहरूको आदेशानुसार नै आफ्ना लाइनहरू बनाउँदै जाने? अब हेर्नुहोस्, मुख्य रूपमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले के देखेका छौँ, कम्युनिस्टहरू व्यक्तिवादको विरोधी हुन्छ, स्पेसली भन्ने हो भने व्यक्तिवादको विरोधी हुन्छ। तर हामी चाहिँ तपाईँको अब चेतनाको हिसाबले जनता र शुभचिन्तक समर्थक भन्दा चाहिँ कार्यकर्ताको चेतना लेभल हाई हुन्छ र ती चेतनाको आधारमा त्यो पार्टीप्रति केन्द्रीकृत हुनुपर्ने, विचार राजनीतिप्रति केन्द्रीकृत हुनुपर्ने, समग्र चाहिँ बहुमत अधीनस्थ चाहिँ पार्टी हुनुपर्ने। तर चाहिँ तपाईँको साथीहरूको चेतनाको हिसाबले अग्र स्थानमा हुँदाहुँदै पनि व्यक्तिको स्वार्थको कारणले व्यक्तिको पछाडि लागेको हुन्छ, जसको कारणले पार्टी चाहिँ बारम्बार विभाजित हुने स्थिति बनिरहेको छ। हामी के देख्छौँ, तलको स्थानीय लेभलमा हामीले हेर्ने हो भने शुभचिन्तक समर्थक र कार्यकर्ताहरू चाहिँ तपाईँको मुख्यतः पार्टीमा केन्द्रित हुने गर्छ, न कि व्यक्तिको पछाडि जान्छ। त्यसकारण चाहिँ अहिले हामीले जुन देखिरहेको छौँ जस्ट उल्टो छ। त्यसकारण चाहिँ केही साथीहरूको व्यक्तिवादी प्रवृत्तिका कारण, व्यक्तिगत आत्मकेन्द्रित व्यक्तिवादी स्वार्थका कारण चाहिँ तपाईँको गुटका चाहिँ तपाईँको अब साधन बनेका छन् र त्यो साधनको कारणले चाहिँ तपाईँको पार्टीलाई ठुलै क्षति भइरहेको स्थिति देख्छौँ। त्यो चाहिँ तपाईँको एमालेमा मात्र होइन, सबै राजनीतिक दलमा चाहिँ अहिले हामी देख्छौँ, माओवादी केन्द्रमा पनि, त्यस पछाडि चाहिँ तपाईँको जसपा पार्टीमा पनि, अन्य दलहरूमा पनि हामी त्यो स्थिति देखिरहेका छौँ। त्यसकारण यो अहिले मूल्य मान्यता बिनाको जुन परिस्थिति निर्माण भइरहेको छ, त्यो मूल्य मान्यता बिनाको जुन परिस्थितिलाई जबसम्म हामीले चाहिँ तपाईँको राजनीतिक रूपले कमान्ड गर्न सक्दैनौँ
तबसम्म चाहिँ तपाईँको यो स्थिति बनिरहन्छ भन्ने मलाई लाग्छ। र समग्रमा हामीले के मलाई के भन्न लाग्छ भने कि हामी कम्युनिस्टहरू स्पेसली चाहिँ व्यक्ति पूजक विरोधी हौँ। हामी चाहिँ सामूहिकतामा विश्वास गर्छौँ, हामी चाहिँ तपाईँको समूहमा विश्वास गर्छौँ र हाम्रा नेताहरू पनि न्युक्लियसको रूपमा चाहिँ तपाईँको अगाडि आएको छ। वर्षौँदेखिको सङ्घर्षबाट चाहिँ तपाईँको निखारिएर आएको छ। त्यसकारण यो 6 बुँदे जुन एउटा प्रस्तावना पेश भएको छ पार्टी अध्यक्षद्वारा, त्यसलाई चाहिँ तपाईँको एउटा प्रस्थान बिन्दुको रूपमा लिएर यो अन्तर्विरोधलाई व्यवस्थापन गर्ने, अन्तर्विरोधलाई चाहिँ तपाईँको समाधान गर्ने र छलफलको बाटो चाहिँ निर्माण गर्ने, छलफलमा स्वतन्त्र हुने र स्वतन्त्र भएर चाहिँ छलफलमा सहभागी हुने र अन्तमा चाहिँ तपाईँको एउटा नयाँ आधारमा नयाँ एकता चाहिँ कायम गर्ने र फेरि पार्टीलाई जीवन्त र गतिशील बनाएर अगाडि बढ्ने, त्यो बाहेकको विकल्प हामी देख्दैनौँ। त्यसमा चाहिँ तपाईँको हठ राख्नु हुँदैन, इगो राख्नु हुँदैन। इगोले चाहिँ विकासलाई अवरोध गर्छ, भन्छ व्हेन इगो डज द डेभलपमेन्ट एन्ड्स। अब हठ राख्ने बित्तिकै विकासका जुन बाटाहरू छन्, विकासका जुन अवधारणाहरू छन्, ती सबै चाहिँ तपाईँको भाटा पुग्ने स्थिति बन्छ। त्यही त सबैले भनेका के छन् भने सर, आत्मसात गर्न जरुरी रामचन्द्र सर, सबैले के भनेका छन् भने त्यो आह्वानलाई आत्मसात गर्न जरुरी छ। सबैले के भनिरहेका छन् भने नेकपा एमाले भित्र होस्, जसपा भित्र होस् वा अन्य पार्टी भित्र अहिलेको लडाई भनेको विशुद्ध रूपमा चाहिँ विचार सिद्धान्तको लडाई हुँदै होइन, यो लाभ र हानिको राजनीतिको वरिपरि घुमिरहँदा को कहाँ सेटलमेन्ट गर्ने, कसलाई फाइदा हुने, कसलाई घाटा हुने, यो तपाईले भने जस्तै पर्सनल इगोजको राजनीति भइराखेको छ नि। त्यहाँ त विचार सिद्धान्तले त खासै ठाउँ पाएको जस्तो देखिँदैन। अहिले हामी चाहिँ तपाईँको सामन्तवादबाट पुँजीवादमा भर्खर प्रवेश गरेका छौँ। यानी पुँजीवादी चाहिँ तपाईँको उत्पादन सम्बन्धमा हामी प्रवेश गरेका छौँ। त पुँजीवादी उत्पादन अर्थात् पुँजीवादी वस्तुगत धरातलमा प्रवेश गर्ने बित्तिकै पुँजीवादको मुख्य चाहिँ तपाईँको भेल्युज भनेको, मुख्य मूल्य भनेको के हो? मुनाफा लिनु, नाफा लिनु। मान्छेलाई के लागेको छ? कम्युनिस्ट विचार राजनीतिमा भएका मान्छेहरू त्यागी हुन्छन्, त्याग तपस्या र कीर्तिमान कायम गर्छन् र समाजवादको लागि चाहिँ तपाईँको आधार निर्माण गर्छन्, पुँजीवादलाई चाहिँ उन्नत रूपमा विकास गर्छन् र समाजवादको लागि एउटा आधार निर्माण गर्छ। तर अहिले चाहिँ तपाईँको प्राइमरी स्टेजमा भएको यो पुँजीवाद पनि चाहिँ तपाईँको नेपालको परिस्थितिमा भनौँ न, नेपालको जुन सर्कमस्टान्सेस छ, त्यो सर्कमस्टान्सेसलाई चाहिँ ध्यान दिने हो भने पुँजीवाद चाहिँ अहिले प्राइमरी स्टेजमा छ। प्राइमरी स्टेज भएको कारणले मुख्यतः मान्छेहरूमा चाहिँ मुनाफा केन्द्रित व्यवहारहरू भएको छ, जसको कारण चाहिँ तपाईँको सबै राजनीतिक पार्टीहरू यो व्यवहारबाट चाहिँ तपाईँको अफेक्टेड भएको छ, त्यसको मुख्य रूप हो। तर चाहिँ यो प्राइमरी स्टेजको पुँजीवादी स्वरूप जुन छन्, त्यो स्वरूप जब चाहिँ तपाईँको दोस्रो स्वरूपमा परिणत हुन्छ, अर्थात् यसको दोस्रो स्टेजमा यसले चाहिँ जब परिणत गर्छ, रूपान्तरित हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको एउटा नयाँ स्थिति बन्छ। यो चाहिँ तपाईँको सैद्धान्तिक रूपमै यसले चाहिँ तपाईँको जुन व्यवहारको डिमान्ड गरिरहेको छ, त्यो व्यवहार चाहिँ अहिले हामी देखिरहेका छौँ। त्यसो हो भने हामी यो बुझौँ वा राजनीतिक दलहरू समय सापेक्ष रूपमा जनता र देश केन्द्रित राजनीतिमा केन्द्रित हुनुभएको छैन भने बुझ्दा हामी गलत हुन्छौँ? अब हेर्नुहोस्, मुख्य रूपमा अब हाम्रो राजनीति भनेको देश र जनताकै लागि, चूँकि जनता बिना चाहिँ तपाईँको पोलिटिक्स हुनै सक्दैन। हामीले गर्ने हरेक गतिविधिहरू भनेको चाहिँ जनताकै लागि हो। अहिले चाहिँ तपाईँको अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काम यो 3 वर्षको पिरियडलाई हामी हेर्ने हो भने त्यो कसको लागि गरिएको हो? त्यो जनताको लागि गरिएको हो। त्यस्तै अहिले चाहिँ तपाईँको अर्थमन्त्रीद्वारा प्रस्तुत जुन बजेट छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कसको लागि इम्प्लिमेन्ट गरिँदैछ? त्यो जनताको लागि हामी इम्प्लिमेन्ट गर्दैछौँ। त्यसमा लेप्सेजहरू नभएको होइन, त्यसमा लेकेजहरू नभएको होइन। त्यो लेप्सेज र लेकेजहरूलाई चाहिँ तपाईँको हामीले ब्लक गर्न मात्र सक्यो भने यो चाहिँ तपाईँको जनता सेन्टर हुन्छ, जनता केन्द्रित भइहाल्छ र जनता चाहिँ तपाईँको लाभान्वित हुन्छ। त्यसकारण मुख्य रूपमा राजनीति भनेको जनताको लागि हो, होइन?
त्यसकारण चाहिँ तपाईको जनताबाट टाढा भएर जनतालाई चाहिँ तपाईको निषेध गरेर जनतालाई चाहिँ मुख्य केन्द्रबिन्दुमै नराखेर राजनीति गर्नु चाहिँ सम्भव होइन। तर चाहिँ तपाईको अहिले हरेकतिर हामीले हेर्ने हो भने हरेकतिर चाहिँ अराजकता छ। अहिले सोशल मिडियामा हेर्नुस्, जसलाई जे मन लागेको छ त्यो चाहिँ हालिदिएको छ हैन, मान्छेलाई कन्फ्युज गरिदिएको छ, जनतालाई पनि चाहिँ कन्फ्युज गरिदिएको छ, पोलिटिकल सिनेरियो चाहिँ अलरेडी कन्फ्युज छ। यो सोशल मिडियाहरुमा पनि चाहिँ तपाईको भर्खर अहिले चाहिँ तपाईको आएको छ। यसलाई अब कानुनको हिसाबले यसलाई कसरी चाहिँ तपाईको नियन्त्रण र निगरानी गर्ने ती कानुनहरु पनि निर्माण भइसकेका छैनन्। त्यो हिसाबले चाहिँ तपाईको अहिले हामी त्यो नयाँ प्रविधिको जुन डेभलपमेन्ट भएको छ त्यो प्रविधिको कारणले पनि यो मिसयुजहरु भइरहेको मैले चाहिँ अनुभूति गर्दैछु। तपाईहरु जनता भन्नुहुन्छ, तर जनताले प्रत्याभूति गरेका छैनन्। जनताले आफ्नो जीवनमा तात्विक भिन्नता महसुस गर्न नसकिरहे तापनि नेताहरूको जीवनमा तात्विक भिन्नता देखिरहेका छन् र जनतालाई यो कुरा चाहिँ पचाउन निकै गाह्रो भइराखेको छ। फेरि पनि नाम र भनिदैछ हामी जनता र देशको लागि राजनीति गर्दैछौँ। यो त ठगिरहने प्रक्रिया हो कि क्या हो? हामी हेर्नुस्, अहिले चाहिँ तपाईको नेताप्रति मान्छेले वितृष्णा पैदा गर्छ। तपाई नेताको बारेमा यदि हेर्ने हो भने तपाई ग्राउन्डमा गएर नेताको श्रीमतीसँग सोध्नुहोस्। जसले पद पाएको छ, जसले तलब भत्ता पाएको छ, उसको चाहिँ जीवनको एउटा चाहिँ तपाईको ग्राफिङ एक किसिमको छ, त्यो आफ्नै ठाउँमा छ। तर चाहिँ प्राइमरी स्टेजमा जसले चाहिँ जनताको लागि दिन रात खटेको छ, संघर्ष गरेको छ, चाहिँ तपाईको हेर्नु विचार गर्नु भएको छ तपाईले कहिले जनताको लागि काम गर्ने नेताको श्रम हुँदैन, श्रमको मूल्याङ्कन हुँदैन। त्यही जनता चाहिँ तपाईको त्यो नेताको घरमा काम गरेपछि उसले चाहिँ श्रम पाउँछ, अर्थात् उसले चाहिँ पैसा पाउँछ। तर त्यो नेताले चाहिँ उसको लागि काम गरिदिन्छ, दिनभरि खटेको हुन्छ, उल्टै नास्ता खुवाउनु पर्ने स्थिति बन्छ। त्यसकारण नेतालाई चाहिँ आज भोलि हामी के देख्छौँ, जसले पनि गाली गर्ने एउटा बानी भएको छ र त्यो गाली गर्नु बाहेक अरू केही देखेको छैन। तर चाहिँ तपाईको उसको श्रीमतीसँग गएर सोध्नुहोस्, उसको घरमा तरकारी पाक्या छ कि छैन, आज चाहिँ तपाईको के खाएको छ, त्यो अलि चाहिँ केलाउने काम गर्नुहोस् उसको से। 2-4 वटा नेतालाई चाहिँ मात्र हेरेर समग्र देशको नेतालाई चाहिँ तपाईको गाली गर्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले के देखेको छु, नेता पनि चाहिँ तपाईको उत्पीडनको शिकार भएको छ। नेता पनि चाहिँ जनताको सेवाको लागि जो इमानदार छ त्यो चाहिँ तपाईको एकदमै पीडित भएका छन् हैन, समस्याग्रस्त छन्। तर चाहिँ तपाईको केही नेताहरूको कारणले अब समग्र चाहिँ राजनीतिक मूल्य मान्यतामा खरा भएका इमानदार राजनीतिक व्यक्तित्वहरूको चाहिँ तपाईको समस्या क्रिएट हुन्छ। त्यस्तै चाहिँ तपाईको जनता भित्र पनि दलाल पुँजीपति वर्गहरू छन् नि त। जनताकै भित्र चाहिँ तपाईको नोकरशाही प्रवृत्तिहरूका जनता छन् नि त। जनताका पनि लेभल त धेरै छन्। अब दलाल पुँजीपति वर्ग पनि छन्, राष्ट्रिय पुँजीपति वर्ग पनि छन्, गरिब किसान मजदुर पनि छन्, यी विभिन्न थरीका उत्पीडित वर्गहरू छन्, उत्पीडित चाहिँ तपाईको जातीय समुदायहरू छन्, उपेक्षित चाहिँ समुदायहरू छन्। यी सम्पूर्ण क्याटेगोरीका चाहिँ जनताहरू छन्। ती क्याटेगोरीहरूलाई एनालाइज नगरुन्जेलसम्म हामीले समग्रतामा मात्र चाहिँ तपाईको अब यो गर्ने हो भने हुँदैन। त्यसकारण हामीले समग्र के देख्छौँ, अहिलेको जुन दलाल नोकरशाही पुँजीवादको जुन वस्तुगत धरातल छ, त्यो वस्तुगत धरातलमा चाहिँ गरिब किसान मजदुर उत्पीडित जनताहरू चाहिँ तपाईको समस्याग्रस्त छ। त्यसकारण जबसम्म यसको राष्ट्रिय पुँजीपति वर्गको निर्माण हुन सक्दैन, जबसम्म चाहिँ राष्ट्रिय पुँजीको विकास हुन सक्दैन, तबसम्म आम जनताको विकास सम्भवै छैन। आम जनताको जीवन स्तर उन्नतै हुन सक्दैन। जबसम्म यसले चाहिँ उत्पादनका सम्बन्धहरूलाई चाहिँ तपाईको नयाँ ढङ्गले यसलाई चाहिँ व्यवस्थापन गर्न सक्दैनन्, तबसम्म जनताको आम यानी जीवन स्तर उन्नतै बनाउन सक्दैन। त्यसकारण यो यानी हरेक हिसाबले चाहिँ हामी के देख्छौँ, अहिले चाहिँ देश संसारमा हेर्नु बहुराष्ट्रिय कम्पनीहरू छन्। बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ तपाईको अब कसरी अब नेपालका उद्योगीहरू पुँजीपति वर्गहरूलाई तिनीहरूसँग कसरी कम्पिट गर्ने, यी समस्याहरू छन् हैन। अब यहाँका उद्योगी व्यापारीहरूलाई चाहिँ अब बुस्टअप गर्नको लागि कुन कुन सामानहरू हामीले ब्लक गर्न जरुरी छ, ब्लक गर्नुपर्छ, ताकि चाहिँ तपाईको यहाँका राष्ट्रिय पुँजीपति वर्गहरू चाहिँ खुला हुन सक्छन्। त्यसलाई कसरी सब्सिडी दिने, यी यावत विषयवस्तुहरू छन्। त्यसकारण यसका विषयवस्तुहरूमा अब चाहिँ काम, किनकि हामी प्राइमरी स्टेजबाट अगाडि बढ्दैछौँ। प्राइमरी स्टेज क्रस गरेपछि सेकेन्ड यानी पुँजीवादको सेकेन्ड
पोजिसनमा चाहिँ सेकेन्डरी लेभलमा गएपछि मात्र हामीले चाहिँ तपाईँका यी विषयवस्तुहरूलाई हामीले ध्यान दिनुपर्छ। नत्र चाहिँ तपाईँको यो आम जनताको निराशा मात्र पैदा गर्ने काम गर्छ। तपाईहरू पनि अहिले नेकपा हुँदा चाहिँ एउटा पार्टीमा हुनुहुन्थ्यो, अहिले अर्को पार्टीमा आइपुग्नु भएको छ र यसको बवन्डरको बिचमा अहिले चाहिँ तपाईहरू पनि पिल्सिनु भएको छ। कतिको पीडा भएको छ? अब हेर्नुहोस्, यहाँनिर मुख्य रूपमा अहिले चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलन केन्द्रीकृत हुनुपर्छ भन्ने नै हो। कम्युनिस्ट आन्दोलन केन्द्रीकृत हुनुपर्छ, त्यसमा दुई मत छैन। हामी चाहिँ माओवादी केन्द्रमा थियौँ। माओवादी विचारधारा के थियो भने बल प्रयोगको सिद्धान्त मार्फत चाहिँ गरिब किसान मजदुरको सत्ता स्थापना गर्ने। तर चाहिँ तपाईँको बल प्रयोगको सिद्धान्त चाहिँ माओवादीले अर्थात् माओवादी पार्टीले अभोइड गर्ने काम गरे। चुनावकै माध्यमबाट चाहिँ गरिब किसान मजदुरको सत्ता स्थापना गर्ने, समाजवाद चाहिँ ल्याउने यो अवधारणामा चाहिँ उहाँ आउनु हो, जुन चाहिँ एमालेको हिजोको अवधारणा हो। चुनावकै मार्फत यानि सर्वहारा वर्गीय चाहिँ तपाईँको मुक्तिलाई चाहिँ कम्प्लिट गर्ने यो मुख्य मुद्दा भनेको चाहिँ तपाईँको चुनावी मुद्दा एमालेको थियो। त्यसकारण एमाले र माओवादीको बिचमा चाहिँ एकीकरण पनि भयो। तर एमाले माओवादी फेरि चाहिँ तपाईँको अन्तर्विरोधको व्यवस्थापन गर्न नसकेर त्यहाँनिर चाहिँ पदको लुछाचुरीको कारणले त्यहाँनिर चाहिँ तपाईँको अब विभाजित भयो। विभाजित भएपछि त मुख्य रूपमा चाहिँ तपाईँको नेताहरूको पनि अब सांसदहरूको नेताहरूको पनि स्वतन्त्रता हुनु पर्थ्यो। विभाजित भइसके पछाडि तपाईँ कुन पार्टीमा लाग्ने हो, किनकि आफ्नो चाहिँ लाग्ने हो त्यो हिसाबले चाहिँ तपाईँको त्यसलाई स्वतन्त्रता दिनु पर्थ्यो। तर त्यहाँनिर के भयो भने प्राविधिक रूपमा त्यसलाई चाहिँ तपाईँको फेरछौट गर्ने काम जुन गरे त्यो वास्तवमा चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको लागि एकदमै चाहिँ घातक विषयवस्तु हो भन्ने मलाई लाग्छ। तपाईहरू माओवादीमा हुनुहुन्थ्यो, माओवादी एकतापछि तपाईहरू नेकपा हुनुभयो, नेकपा भएपछि पुनः चाहिँ पार्टी चाहिँ पुरानै अवस्थामा फर्काइदिइसकेपछि तपाईहरू चाहिँ अहिले नेकपा एमाले रोज्नुभयो। नेकपा एमाले रोजिसकेपछि तपाईहरूलाई पदबाट हटाइयो। पदबाट हटाइयो। मुख्य रूपमा हेर्नुहोस्, मुख्य रूपमा हामी वास्तवमा कम्युनिस्टहरू चाहिँ आज न भोलि एकजुट हुनुपर्छ भन्ने अब माओवादी केन्द्रको पनि भोलिका अहिले पनि हामी देख्दैछौँ माधव नेपालले भन्दै सबै कम्युनिस्टहरूलाई एकजुट गर्नुपर्छ, सबै कम्युनिस्टलाई एक ठाउँमा ल्याउनुपर्छ भन्नुहुन्छ। तर कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनु भएको छ हैन। त्यसकारण यो जुन छ नि, यो हेर्नुहोस्, यो व्यवहारमा सिद्धान्त र व्यवहारको बिचमा एकरूपता हुनु पर्थ्यो नि, यो एकरूपता हामीले देख्दैनौँ। यतातिर चाहिँ तपाईँको अब केपी ओलीलाई हेर्नुहोस्, उहाँले चाहिँ तपाईँको अब यतिको अब राजनीतिक चाहिँ तपाईँको गतिविधि के अरे भनौँ नि समानान्तर समितिहरू निर्माण गरिरहेको छ। के अरे पार्टी आक्रान्त पोजिसनमा छ, यानी विधि प्रक्रियाको पुरो गरिरहनु भएको छ। तर विधि प्रक्रियालाई आफै चाहिँ मिचे र समानान्तर समितिहरू बनाइरहेको छ। तथापि पनि उहाँले कारबाही गर्नुभएको छैन। उहाँले चाहिँ तपाईँको संसदबाट बर्खास्त गरिएको छैन। अहिले पनि झिनो आशा के छ भने होइन, पार्टी एकजुट हुन्छ, पहिले 6 बुँदे चाहिँ तपाईँको प्रस्ताव पेश गरिरहनु भएको छ ताकि पार्टी चाहिँ अब माधव नेपाल वाला टिमलाई पनि पार्टीमा केन्द्रीकृत गर्न सकिन्छ भन्ने एउटा आशा छ। तर यतातिर माओवादी केन्द्रमा चाहिँ तपाईँको धमाधम निकालेको छ। अब अन्तर हेर्नुहोस्, एक मार्गीकरण कम्युनिस्ट विचार राजनीतिमा हुँदैन। एक मार्गीकरण विचार राजनीति चाहिँ तपाईँको कम्युनिस्ट राजनीतिमा कहिले हुँदैन। र हामीले के देख्छौँ कि चाहिँ तपाईँको एक मार्गीकरण जुन गर्ने प्रवृत्ति छ, त्यो प्रवृत्तिले चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनलाई मुख्य रूपमा चाहिँ तपाईँको कमजोर बनाउने काम गर्छ र यसले चाहिँ सर्वहारा वर्गीय मुक्ति आन्दोलनको लागि पनि चाहिँ तपाईँको समस्या क्रिएट गर्छ भन्ने मलाई लाग्छ। तर अहिले तपाईहरूलाई हटाइसकेपछि तपाईहरू न्यायालय पुग्नुभयो, न्यायालयबाट पनि तपाईहरूले चाहिँ अपेक्षाकृत रूपमा चाहिँ न्याय नपाएको स्थिति त हो नि। अन्य क्षेत्रबाट अन्य क्षेत्रका नेता सांसदहरूलाई पदबाट हटाइए तापनि उहाँहरू चाहिँ सर्वोच्च जानुभयो, उहाँहरूको रिइन्स्टेट भयो, तर तपाईहरूको हकमा त्यो लागू भएन। पूर्णावेदन गर्ने राइट चाहिँ तपाईँको जसको पनि हुन्छ। हामीले पूर्णावेदन गर्यौं हैन, तर अन्तरिम आदेश हाम्रो भएन। अन्तरिम आदेश भएन, तर हामी के देख्छौँ मुख्य रूपमा हेर्नुहोस्। दर्शकहरू, हामी नेकपा एमालेका नेता रामचन्द्र मण्डलसँग कुराकानी गरिरहेका छौँ। प्रदेश नम्बर 2 मा राजनीतिक उथलपुथल देखिएको छ।
प्रदेश नम्बर 2 मा दुई दल, तत्कालीन दुई दल, नेकपा माओवादी र नेकपा एमाले बनेर नेकपा बनिसकेपछि पार्टीभित्र जुन प्रकारको विवादहरू पछिल्लो समय देखा परेको छ, माओवादी केन्द्रमा रहेका कतिपय सांसदहरू नेकपा एमालेमा जाँदा उनीहरूलाई कारबाही गरेर हटाइएको छ भने उहाँहरू सर्वोच्चमा पुग्नु भएको स्थिति छ र त्यहाँबाट पनि उहाँहरूले चाहिँ न्याय नपाएको गुनासो उहाँहरूको रहिआएको छ भने यता जसपा नेपालभित्रको विवादले पनि उत्कर्षमा अहिले स्थान प्राप्त गरिरहेको छ र जसपा नेपाल उपेन्द्र यादव खेमाले अहिले आफ्नै पार्टीका पूर्व राजपा नेपालका सांसदहरूलाई कारबाही गरेर बर्खास्त गरिदिएका छन् र सरकारमा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको तर्फबाट केही व्यक्तिहरूलाई सरकारमा ल्याउने र सर्वपक्षीय सरकार बनाउने दाबी गरिरहेका छन्। मन्त्रालय स्पष्ट हुन साथ सरकारमा कङ्ग्रेस र माओवादी केन्द्रको सहभागिता हुने प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतज्यूले बताउनु भएको छ। यस अर्थमा नेकपा एमाले भित्रको विवाद, जसपा भित्रको विवाद सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म पुगेको अवस्था छ। सङ्घीय सरकारमा पनि नेकपा एमाले र जसपा नेपालका महन्त ठाकुर, राजेन्द्र महतो खेमाको एउटा गठबन्धन बनेको अवस्था छ भने अर्कोतर्फ खास गरिकन उपेन्द्र यादव समूह, काङ्ग्रेस र माओवादी केन्द्र र केही नेकपा एमालेकै माधव नेपाल खेमाको सहभागिता रहेको छ। हामी उहाँसँग फेरि कुराकानीलाई अगाडि बढाउने छौँ। छोटो व्यावसायिक विश्रामको लागि जान चाहन्छु। छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी कुरा गरिरहेका छौँ नेकपा एमालेका नेता रामचन्द्र मण्डलसँग। फेरि पनि लागौँ छ। रामचन्द्रजी, तपाईँहरूलाई अहिले कारबाही गरिरहँदा अहिले चाहिँ तपाईँहरू अब चाहिँ सांसद पद पनि गुमाइराख्नु भएको छ। प्रदेश नम्बर 2 को अहिले सरकार पनि उथलपुथलको अवस्था छ। प्रदेश नम्बर 2 मा तपाईँहरूको न्यायिक प्रक्रियाको सवाल पनि एउटा जारी रहेको छ। प्रदेश नम्बर 2 मा नेकपा एमाले र महन्त ठाकुर, राजेन्द्र महतो समूहसँग तपाईँहरूको गठबन्धन तयार हुने सम्भावना छ? हेर्नुहोस्, अब त्यहाँनिर मुख्य रूपमा हामी के देख्छौँ कि अब हामी चाहिँ तपाईँको पूर्णावेदन गर्यो अदालतमा। त्यो अदालतमा गरेको पूर्णावेदनको रिट चाहिँ खारिज भइगयो। अब खारिज भएपछि चाहिँ तपाईँको हामीले त पूर्णावेदन गरेका थियौँ, त्यो चाहिँ खारिज भयो, त्यसको कुनै अर्थ छैन। र हामी चाहिँ तपाईँको एमाले विचार राजनीतिप्रति प्रतिबद्ध छौँ र पार्टी सङ्गठनप्रति चाहिँ प्रतिबद्ध हौँ र हाम्रो अब एमाले को रूपमा हामी चाहिँ केन्द्रीय समिति सदस्य र चाहिँ इन्चार्ज भएपछि क्रियाशील छौँ। र मुख्य रूपमा प्रदेश नम्बर 2 को कुरो गर्ने हो भने हामी चाहिँ के देख्छौँ कि एमालेको 21 छ र अहिले चाहिँ तपाईँको अब जसरी हामीले मिडियाबाट हेर्दैछौँ, साथीहरूसँग कुराकानी गरिँदैछ, त्यो हिसाबले हेर्ने हो भने राजपा जसपाको महन्त र राजेन्द्र समूहको चाहिँ 2 जना उतातिर गइसके पछाडि 25 जना मध्ये 23 जना छन्। 23 र 21 को संख्या यदि मिलाउने हो भने हाम्रो 44 मात्र पुग्छ। 44 भएपछि कम्तीमा 55 जनाको चाहिँ संख्या चाहिन्छ। यानी 54 जनाको संख्या कम्तीमा चाहिन्छ, जसमा चाहिँ 1 जना सभामुख अलरेडी भइहाल्यो। त्यसमा त्यो पनि चाहिँ तपाईँको अब राजपाबाटै हुनुहुन्थ्यो उहाँ पहिला। त्यसकारण मुख्य रूपमा हामीलाई 55 सिट चाहिन्छ। अब 55 सिटको लागि चाहिँ तपाईँको हामीसँग अहिले पनि 11 जना सिट संख्या घट्दैछ। त्यसकारण 11 जना घट्नको लागि अब फेरि काङ्ग्रेससँग एकीकरण, किनकि अब माओवादी केन्द्रसँग पनि चाहिँ तपाईँको सिट संख्या छैन, उसँग जम्मा चाहिँ तपाईँको 8 वटा सिट संख्या मात्र छ। यतातिर चाहिँ तपाईँको एमालेको 21 वटा अनि काङ्ग्रेसको 19 वटा र चाहिँ तपाईँको जसपाको महन्त र राजेन्द्र समूहलाई मिलाएर हामीले सरकार बनाउन सक्यो भने मात्र चाहिँ त्यहाँनिर सरकार बनाउन सक्ने स्थिति बन्छ। नत्र फेरि यानी जसपाले पनि चाहिँ काङ्ग्रेस, माओवादी र चाहिँ तपाईँको जसपाको उपेन्द्र यादव र बाबु हजुर
भर्चुअली कार्यक्रमहरू गर्दा यस्ता समस्याहरू हामीले निरन्तर रूपमा भोग्दै आएका छौँ। यद्यपि हामी संवादलाई निरन्तरता दिने हाम्रो प्रयास रहनेछ। हजुर हजुर मान्यज्यू। त्यसकारण त्यहाँनिर चाहिँ तपाईँको अहिले हामीले देख्छौँ केन्द्रको जुन समीकरणहरू छ नि, त्यो केन्द्रको समीकरणलाई विचार गर्ने हो भने त्यो केन्द्रको समीकरण अनुसार चाहिँ जसपा यानि उपेन्द्र यादव र चाहिँ बाबुराम भट्टराईको, त्यस पछाडि चाहिँ काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण बनेर काम गर्ने स्थिति बन्दैछ। त्यहाँबाट चाहिँ अहिले उपेन्द्र यादवजीले जुन समीकरणको डिजाइन गर्नुभएको छ त्यो समीकरण चाहिँ कति चाहिँ भाइबल होला, कति चाहिँ सार्थक होला? त्यहाँ नेपाली कङ्ग्रेस तपाईँहरूतिर आउन सक्ने सम्भावनालाई आकलन गर्न सकिन्छ वा सङ्घीय सरकारमा एक किसिमको गठबन्धन, प्रदेश सरकारमा एउटा नयाँ किसिमको समीकरणको अपेक्षा गर्न सकिन्छ? किनभने हिजोका दिनमा नेपाली कङ्ग्रेसकै नेताहरूको के चाहिँ आरोप रहेको थियो भने प्रदेश नम्बर 2 को सरकार अथवा लालबाबु राउतको सरकारले जनअपेक्षित कार्यक्रमहरू ल्याउन सकेनन्, जनअपेक्षा अनुसार चल्न सकेनन् भन्ने कुरा गरिरहँदा आज त्यही सरकारमा सहभागी भइरहँदा हिजोका आरोपहरूलाई पुष्टि गर्नुपर्ने, जनतालाई उत्तर दिनुपर्ने होला नि त? होइन, हेर्नुहोस्, काङ्ग्रेस चाहिँ तपाईँको मलाई लाग्छ काङ्ग्रेस यदि त्यसमा लालबाबु राउतको चाहिँ मुख्यमन्त्रीको लिडरसिपमा अर्थात् उहाँको लिडरसिपमा यदि गयो भने उसको लागि एउटा नैतिक सङ्कट कायम भएको छ भन्ने मलाई लाग्छ। किनकि हामीले के देख्यौँ, यो बिचको 3.5 वर्षको जुन पिरियड भयो त्यो 3.5 वर्षको पिरियडमा चाहिँ तपाईँको हामीले एउटा प्रादेशिक स्तरको अर्थात् चाहिँ तपाईँको एउटा भनौँ नि प्रादेशिक लेभलको कुनै पनि कार्यक्रम चाहिँ लालबाबु राउतले दिन सक्नु भएन, मुख्यमन्त्रीजीले दिन सक्नु भएन। इभेनको जनताको चाहिँ जीवन स्तर उठाउन सम्म पनि कुनै चाहिँ तपाईँको आर्थिक प्याकेजहरू ल्याउन सक्नु भएन उहाँहरूले। उत्पादनका सम्बन्धहरूलाई पनि विस्तार गर्नको लागि चाहिँ तपाईँको कुनै आर्थिक प्याकेजहरू भएन उसको। यति मात्र होइन कि वैदेशिक रोजगारलाई कसरी न्यूनीकरण गर्ने र ती वैदेशिक रोजगारहरूलाई यहीँनिर कसरी रोजगारी दिने भन्ने बारेमा पनि कुनै योजना उनीहरूको भएन। त्यसकारण काङ्ग्रेसले उठाउँदै आएको यी विषयवस्तुहरू जुन विषयवस्तुहरू अलरेडी चाहिँ तपाईँको लालबाबु राउतले चाहिँ सम्बोधन गर्न सक्नु भएन, त्यसमै यदि चाहिँ तपाईँको उहाँकै लिडरसिपमा यदि गयो भने एउटा ठुलो नैतिक सङ्कट पर्छ भन्ने मलाई लाग्छ। त्यो भन्दा बरु चाहिँ तपाईँको नयाँ लिडरसिप डेभलप गर्ने र त्यहाँनिर चाहिँ काङ्ग्रेस जसपाको चाहिँ महन्त राजेन्द्र समूह र एमाले यो 3टाको गठबन्धन यदि भयो भने त्यहाँनिर चाहिँ तपाईँको लिडरसिप पनि नयाँ हुने र त्यसले पनि चाहिँ तपाईँको आफ्नो क्षमता योग्यता र एउटा भोलि हिजोका जुन इतिहास छ, जुन जसपाका लिडरहरूले इतिहास निर्माण काम गरे त्यो नयाँ इतिहास निर्माण गर्ने एउटा अपर्च्युनिटी पनि उहाँहरूले पाउनुहुनेछ र पाएपछि नयाँ कार्यक्रम सहित चाहिँ जनताको मन जित्न सक्नुहुनेछ भन्ने लाग्छ। त्यसकारण काङ्ग्रेसलाई त मेरो के आग्रह छ कि तपाईँ काङ्ग्रेसहरूले त्यो लालबाबु राउतको लिडरसिपमा चाहिँ सरकारमा जानुको यानि औचित्यता म देख्दिनँ। अब के होला त त्यसो हो भने? अब तपाईँहरूको पनि एउटा पोजिसन छ, तपाईँहरूको पनि न्यायिक प्रक्रियाबाट चाहिँ एक किसिमले चाहिँ ठुलै झट्का बेहोर्नु परेको स्थिति छ। नेकपा एमालेको अहिलेको मौजुदा स्थितिलाई आकलन गर्ने हो भने प्रदेश नम्बर 2 मा भोलिका दिनमा दीर्घकालीन रूपमा महन्त ठाकुर राजेन्द्र महतोहरूसँग चाहिँ गठबन्धन गरेर अगाडि बढ्ने सम्भावनाको आकलन गर्न सकिन्छ अहिलेको स्थिति हेर्दा? अब हेर्नुहोस्, अहिले चाहिँ मुख्यतः हेर्नुहोस्, मुख्य मूल चाहिँ अब भनेको केन्द्रीय हो। केन्द्रमा कसरी समीकरण बन्दैछ, जस्तै केन्द्रको समीकरण अहिले नेकपा एमाले र चाहिँ राजेन्द्र र महन्त ठाकुर र राजेन्द्र समूहको समीकरण यहाँनिर निर्माण भएको छ। त्यसको प्रभाव अलरेडी प्रदेशमा पर्छ र एमाले र चाहिँ तपाईँको जसपाको एउटा महन्त ठाकुर र राजेन्द्र महतो जुन समूह छ तिनीहरूको बिचमा चाहिँ तपाईँको एउटा समीकरण बनिरहेको स्थिति छ। तर त्यो समीकरणले पुगेन। त्यो समीकरणलाई चाहिँ तपाईँको मूर्त रूप दिनको लागि अर्थात् सरकार समय पुर्याउनको लागि अब काङ्ग्रेस बाहेकको विकल्प छैन, किनकि माओवादी केन्द्रसँग त्यो सिट छैन, 11वटा सिट चाहिन्छ, काङ्ग्रेससँग चाहिँ 19वटा सिट छ। त काङ्ग्रेस
अनि त्यस पछाडि चाहिँ तपाईँको माओवादी केन्द्र र महन्त ठाकुर र राजेन्द्र महतोको समूहसँग यदि हाम्रो चाहिँ तपाईँको गठबन्धन भयो भने त्यसले एउटा चाहिँ मूर्त रूप दिन सक्छ भन्ने मलाई लाग्छ। तर त्यो सम्भावना चाहिँ अहिलेको परिवेशमा चाहिँ कम छ भन्ने मलाई लाग्छ, किनकि काङ्ग्रेसका नेताहरूको जुन माथिल्लो जुन समीकरण छ त्यो माथिल्लो समीकरण कस्तो छ भने काङ्ग्रेस उपेन्द्र र बाबुराम समूहसँगको समीकरण छ, अर्को माओवादी केन्द्रसँगको समीकरण छ। त माथिल्लो समीकरण यदि भत्कियो भने तल पनि भत्किन्छ, माथिल्लो समीकरण यदि चाहिँ तपाईँको एज इट इज गयो भने त्यहाँनिर पनि चाहिँ तपाईँको एज इट इज जान सक्ने स्थिति बन्न सक्छ। हामी बहसहरू गर्दा प्रदेश नम्बर 2 को सामाजिक आर्थिक राजनीतिक स्थितिको बारेमा, विकासको बारेमा कुराकानी गर्दा हिजोका दिनमा त तपाईहरूले पनि प्रदेश नम्बर 2 को सरकारलाई, खास गरिकन लालबाबु राउतको सरकारलाई निकै आलोचना त गर्नुभएकै थियो। अहिलेको स्थितिमा हेर्दा जुन आरोप लगाएर पूर्व राजपा नेपालका मन्त्रीहरूलाई हटाइएको छ नि, त्यो आरोप चाहिँ कतिको जायज लाग्छ? अब हेर्नुहोस्, मुख्य रूपमा हामीले के भन्यौँ, हिजोका दिनमा पनि हामीले बजेटको एउटा चाहिँ न्यूनतम मूल्य मान्यता हुन्छ। पहिला हामीले प्रायोरिटी निर्धारण गर्न जरुरी हुन्छ र केही चाहिँ तपाईँका सेवाका क्षेत्रहरू हुन्छ, ती सेवाका क्षेत्रहरूलाई कसरी व्यवस्थापन गर्ने, अर्को चाहिँ तपाईँको दीर्घकालीन योजनाहरू हामीले कसरी बनाउने, आवधिक योजनाहरू कसरी बनाउने, त्यो आवधिक योजनाहरूबाट कसरी कतिको लाभान्वित हुन सक्छ, राष्ट्र र चाहिँ जनता कतिको लाभान्वित हुन सक्छ, त्यसको बारेमा चाहिँ तपाईँको हाम्रो बिचमा चिन्तन हुन जरुरी थियो। तर त्यो चिन्तन भएन। हामी के देख्यौँ, डे टू डे समस्याहरूलाई मात्र हल गर्नतिर केन्द्रित हुने काम हो हिजोका सरकार, यानी अहिलेको वर्तमान सरकार भनौँ नि, अर्थात् लालबाबु राउतको सरकार। अब उहाँले अब पैसा सरकारसँग छैन तर चाहिँ साइकल बाटेर सिधाउँदै हुनुहुन्छ। पैसा सरकारसँग छैन तर उसले चाहिँ तपाईँको नयाँ कार्यक्रम, केन्द्रको जे कार्यक्रम छ त्यसैको निरन्तरतामा अगाडि बढिरहेको छ। अर्थात् आफ्नो सृजनशीलता अनुसारको कार्यक्रम चाहिँ बनाउने नीति तथा कार्यक्रम ल्याउनै सक्नु भएन उहाँहरूले। अर्को कुरो, प्रायोरिटी निर्धारण गर्न सक्नु भएन, कसलाई प्राथमिकता दिने, कसलाई चाहिँ तपाईँको लेस प्रायोरिटी दिने, ध्यान दिनुपर्ने, त्यो प्रायोरिटी र ध्यान दिने विषयवस्तुहरूलाई चाहिँ केलाउन सक्नु भएन उहाँहरूले, जसको कारणले चाहिँ तपाईँको जनताले अनुभूति गर्न सकेन। आज हेर्नु नि, अहिले चाहिँ तपाईँको हेर्ने हो भने प्रदेश नम्बर 2 मा चाहिँ कुनै सडककै क्षेत्रमा हेर्ने हो भने गौरव गर्न सक्ने ठाउँ छ? कहीँ गौरव गर्न सक्ने ठाउँ छैन। यदि चाहिँ तपाईँको खानेपानीकै क्षेत्रमा हामीले हेर्नु हो भने गौरव गर्न सक्ने ठाउँ छ? कृषिकै क्षेत्रमा कृषि उत्पादनका क्षेत्रलाई चाहिँ औद्योगिक उत्पादनसँग चाहिँ एकाकार गर्ने, अनि चाहिँ उत्पादन क्षेत्रलाई विकास गर्ने, पुँजीवादको रूपमा चाहिँ डेभलप गर्ने, यानी टुक्रे उत्पादन सम्बन्धलाई चाहिँ तपाईँको पुँजीवादी उत्पादन सम्बन्धमा परिणत गर्ने, त्यो अहिले चाहिँ कृषि उत्पादनका क्षेत्रहरूलाई डेभलप गर्न सकेको छ? यानी कुनै क्षेत्रमा चाहिँ तपाईँको प्रदेश सरकारले एउटा प्रायोरिटी निर्धारण गरेर यसलाई चाहिँ गति दिने काम गरेको छैन। स्वास्थ्यको क्षेत्रमा मैले चाहिँ बारम्बार भने, शिक्षाको क्षेत्रमा अहिले तपाईँसँग बजेट छैन, बरु चाहिँ तपाईँको डिजिटल स्टडिजको चाहिँ कुरो गर्नुहोस्। डिजिटल स्टडी चाहिँ गरेपछि अहिले चाहिँ तपाईँको हामीले अब 8वटा जिल्लामा हामीले कम्तीमा 8, 9, 10 के विद्यार्थीहरूलाई चाहिँ तपाईँ डिजिटल बोर्ड मार्फत टप टिचरहरू मार्फत जनकपुरमै कुनै विद्यालयलाई केन्द्रित गरेर चाहिँ तपाईँको हामीले रिफ्लेक्ट गर्ने हो र त्यहाँका चाहिँ टिचर्सहरूलाई चाहिँ तपाईँको होमवर्क चेक गर्ने र विद्यार्थीहरूलाई चाहिँ तपाईँको ध्यान केन्द्रित गर्ने, यी विषयहरू मात्र चाहिँ केन्द्रित गर्न सक्थ्यो भने चाहिँ पढाइमा पनि एकरूपता हुन्थ्यो, हरेक हिसाबले चाहिँ एकरूपता हुन्थ्यो र त्यसले चाहिँ विद्यार्थी एउटा नयाँ गति लिन सक्थ्यो। तर चाहिँ तपाईँको कहीँ यानी शिक्षाको क्षेत्रमा पनि चाहिँ तपाईँको कुनै नयाँ कुरो चाहिँ दिन सक्नु भएन। त्यस्तै स्वास्थ्यको क्षेत्रमा चाहिँ हेर्नु, स्वास्थ्यको क्षेत्रमा पनि अहिले कोभिडको पिरियड छ, कोभिडकै पिरियडमा पनि चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ मान्छेले अनुभूति गर्न सक्ने टाइपको चाहिँ अनुभूति दिलाउन सक्नु भएन। त्यसकारण इन टोटल चाहिँ हामी के देख्छौँ कि यो प्रदेश सरकार चाहिँ फेल भएको स्थिति छ। त्यसकारण यसको लागि पुरानो लिडरसिपमा यदि चाहिँ नयाँ सरकार निर्माण भयो भने उबाट बढी अपेक्षा गर्न सकिन्न। तर समाचार स्रोतहरूले के बताइरहेका छन् भने तपाईहरूकै पार्टीबाट माधव नेपाल समूह पनि अहिले लालबाबु राउतको सरकारमा सहभागी हुने र सरकारलाई समर्थन गर्ने सम्भावना पनि त छ। अब हेर्नुहोस्, त्यो के छ भने नि, अब तपाईँ हेरिहाल्नुभयो, जस्तै हामी माओवादी केन्द्रका 4 जना साथी
पार्टी एकजुट गरिसक्दा पनि, नेकपा हामी भइसक्दा पनि पार्टी विभाजित हुँदा हामी चाहिँ तपाईको एमालेमै अर्थात् चाहिँ तपाईको हामीले अब केपी ओलीकै लिडरसिपलाई स्वीकार गरेपछि प्रचण्डले केपी ओलीलाई लिडरसिपको रूपमा स्वीकार गर्नुभयो, उहाँ युगान्तकारी भन्नुभयो, क्रान्तिकारी भन्नुभयो, यानी ऐतिहासिक भन्नुभयो। तर हामीले चाहिँ तपाईको केपी ओलीलाई चाहिँ लिडरसिपको रूपमा स्वीकार गरेपछि अपराधी भयो। त्यस्तै एमालेका कोही साथी यदि चाहिँ तपाईको पार्टीको निर्णय विपरीत यदि चाहिँ तपाईको लालबाबु राउतको गठबन्धनमा यदि केन्द्रित हुन्छ भने, जसरी हामी कारबाहीमा पर्यो, हामीलाई चाहिँ तपाईको निष्कासित गर्ने, टर्मिनेट गर्ने काम गरे, त्यसरी उहाँहरू पनि टर्मिनेट हुने स्थिति बन्छ कि बन्दैन, त्यो सोच्नुपर्ने कुरो हो। त्यसकारण त्यसमा टर्मिनेसन हुने बित्तिकै त्यो सरकारमा सहभागिताको कुनै अर्थै हुँदैन। त्यसकारण मेरो विचारमा फेरि अहिले कस्तो छ भने, हामी चाहिँ तपाईको लालबाबु राउतकै यदि चाहिँ सरकार बन्दैछ भने उसकै मुख्यमन्त्रीमा उसले त मन्त्रीमण्डल मात्र पुनर्गठन गर्ने हो, उसले चाहिँ तपाईको नयाँ सरकार थोरै डेभलप गर्दै हुनुहुन्छ। त्यसकारण भोलिका दिनमा हामीले चाहिँ अविश्वासको प्रस्ताव दुनियादारी गर्न पनि सक्ने स्थिति बन्छ। त्यो नयाँ सरकार त बनिरहेको स्थिति छैन, त्यो त उहाँले चाहिँ तपाईको मन्त्रीमण्डल पुनर्गठन गरिरहेको स्थिति छ। त्यसकारण मन्त्रीमण्डल पुनर्गठन गरिरहेको अवस्थामा यानी कांग्रेस र चाहिँ माओवादी केन्द्र जानुको अर्थ र त्यसमा चाहिँ तपाईको माधव नेपालको समूह यदि त्यहाँनिर गयो भने मलाई लाग्छ जनता चाहिँ खुश हुन्छ भन्ने मलाई लाग्दैन। अन्तिममा आइपुग्दा तपाईँ एउटा पाको राजनीतिज्ञको हैसियतले, कम्युनिस्ट राजनीतिमा लामो समयदेखि लाग्नु भएको हैसियतले, प्रदेश सांसदको अनुभवको हैसियतले, अहिलेको राजनीतिक खिचातानीमा एउटा खेमामा नेतृत्वको हैसियतले प्रदेश नम्बर 2 को राजनीतिक सहज देख्दै हुनुहुन्छ तपाईँ, वा प्रदेश नम्बर 2 को राजनीति पनि एकदमै समस्याको भुमरीमा फस्दै गएको? पार्टी विभाजित हुने बित्तिकै कुनै प्रमुख दलको निश्चित अर्थात् बहुमत प्राप्त नभएपछि त्यो अस्थिर भइहाल्छ। अस्थिर हुने बित्तिकै त्यसमा अराजकता हुन्छ, त्यसमा ढाक धम्की काम गर्न थाल्छ, त्यसमा विभिन्न किसिमको चलखेल हुन थाल्छ र त्यसले एउटा निश्चित दिशा दिनुपर्ने ठाउँमा त्यो निश्चित दिशा दिँदैनन्, त्यहाँनिर स्वार्थहरू काम गर्न थाल्छन् र त्यो स्वार्थहरू काम गर्न थालेपछि चाहिँ जनताको स्वार्थ चाहिँ कमजोर हुन्छ र त्यहाँनिर व्यक्तिको स्वार्थ चाहिँ मुख्य भएर आउँछ, मुखरित भएर आउँछ। त्यसकारण त्यहाँनिर चाहिँ तपाईको अस्थिरता हुने बित्तिकै त्यहाँनिर समस्या क्रिएट हुन्छ र यो चाहिँ तपाईको लामो समयसम्म चल्छ भन्ने मलाई लाग्दैन र अस्थिर सरकार हुने बित्तिकै त्यहाँनिर चाहिँ तपाईको राजनीतिक अराजकता हुन्छ, राजनीतिक कुण्ठा हुन्छ, अपारदर्शिता हुन्छ, त्यहाँनिर चाहिँ तपाईको भनौँ नि जनतालाई निराश गर्ने काम गरिन्छ, निराशापन त्यहाँनिर जन्मिन्छ। यी सम्पूर्ण कुरोहरू हेर्दाखेरि हामी के देख्छौँ, त्यो ठाउँमा चाहिँ तपाईको अपेक्षा भन्दा पनि समस्या मात्र चाहिँ क्रिएट हुने गर्छन्। त्यसकारण मेरो बुझाइ के छ कि हामीले चाहिँ अब त्यहाँ त विकल्प छैन, अरू पार्टी विभाजित भइसके पछाडि सरकार त अब बन्ने नै भयो, गठबन्धनको सरकार बन्ने भयो। तर गठबन्धनको सरकार बन्दा पनि चाहिँ लिडरसिपको रूपमा जो लिडरसिप अलरेडी फेल भइसके, जसमा रूपान्तरणको कुनै सम्भावना छैन, जसले चाहिँ तपाईको आफ्नो मन्त्रीमण्डललाई पनि कमान्ड गर्न सक्ने स्थिति छैन, उही मुख्यमन्त्रीबाट चाहिँ अपेक्षा गर्नु मेरो विचारमा चाहिँ तपाईको अहिलेको आवश्यकताले त्यो डिमान्ड गरेको छ भन्ने मलाई लाग्दैन। अन्तिम प्रश्न गरे, तपाईहरू माओवादी केन्द्रमा हुनुहुन्थ्यो, नेकपा हुँदा तपाईहरू पुनः पार्टी दुई ठाउँमा जाँदा चाहिँ अहिले एमालेमा हुँदा तपाईहरू चाहिँ जुन मुद्दा लिएर सर्वोच्च जानुभयो, नैतिकताले त्यस्तो गर्न दियो तपाईहरूलाई, त्यो अलिकति चाहिँ तपाईहरूले अप्ठ्यारो पार्ने, आफैलाई अप्ठ्यारो पार्ने र माग दाबी चाहिँ गलत थियो भने जस्तो लाग्दैन? हैन, हामीलाई कस्तो भयो भने हामी कन्फ्युजनमा पर्यो। हामीलाई के भन्यो भने पहिले हामी चाहिँ तपाईको स्पष्ट के थियौं कि हामी चाहिँ माओवादी केन्द्र छोडिसक्यौं र एमाले भइसक्यौं, त्यसमा कुनै दुविधा छैन। त्यतिखेर पनि अब केही साथीहरूले मुद्दा गर्नुपर्छ भन्नुभयो, हामीले मुद्दामा जानु हुँदैन भन्यौं हैन र स्पष्ट भयौं। त्यसपछि लुम्बिनीको चाहिँ अब
यस्तै भएपछि लुम्बिनीमा चाहिँ तपाईँको लुम्बिनीको केसमा यस्तै भएपछि त्यहाँनिर हाम्रा केही नेताहरू साथीहरूले पार्टीसँग सरसल्लाह भएको छ र पार्टीसँग सरसल्लाह भएरै चाहिँ तपाईँहरू मुद्दा दिनुहोस् पार्टीले भनेको छ। अनि हामीले चाहिँ तपाईँको जुन पार्टीमाथि विचार यानि आस्थामाथि विश्वास गर्छौँ, लिडरसिपमाथि विश्वास गर्छौँ, त्यो पार्टी र लिडरसिपको निर्देशन यदि छ भने त हामीले मुद्दा दिँदा त हुन्छ भन्ने कुरो भयो क्या। अनि हामीले चाहिँ तपाईँको वकिललाई वारिसनामा लेखिदियौँ, अनि वारिसनामा लेखेर हामी चाहिँ आफ्नो घर गयौँ र तिनीहरूले मुद्दा लडे। त्यसमा अन्तर्वस्तुहरू के राखे, तर हाम्रो मुख्य बुझाइ के थियो भने कि जब पार्टी एकजुट भयो र पार्टी एकजुट भएपछि पार्टी फेरि फुट्यो, त व्यक्तिको स्वतन्त्रताको अधिकार चाहिँ त्यहाँनिर मुखरित हुनुपर्ने हो। व्यक्तिलाई चाहिँ तपाईँको कुन पार्टी रोज्ने त्यो कुरो त्यहाँनिर आउनु पर्थ्यो। त्यसलाई चाहिँ पनि हामीले दलिल दिने काम गर्यो। त्यसलाई चाहिँ तपाईँको व्यक्तिको जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रतालाई त्यहाँनिर चाहिँ लागू गर्नुपर्छ र पार्टी रोज्ने जुन पार्टी पनि रोज्न सक्छ त्यो रोजेको आधारमा त्यसलाई चाहिँ तपाईँको त्यो पार्टी सेलेक्सन गर्ने अधिकार दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर साथीहरू ती विषयवस्तुहरू पनि समेटे र अन्य विषयवस्तुहरू पनि स्पष्टीकरणका विषयवस्तुहरू पनि स्पष्टीकरण चाहिँ तपाईँको 24 घन्टे स्पष्टीकरण, जबकि 15 दिने चाहिँ स्पष्टीकरण दिनुपर्ने हो। अर्को कुरो चाहिँ अन्य विषयवस्तुहरू पनि चाहिँ समेटेका थियो। त्यसमा चाहिँ तपाईँको हामीले के बुझ्यो कि यो चाहिँ पूर्णावेदन गर्ने राइट जसको पनि हुन्छ, आम जनताको हुन्छ र चाहिँ त्यो कानुनी व्यवस्था हो। त्यसकारण हामीले चाहिँ मुद्दा दियौँ। तर चाहिँ तपाईँको केही कन्फ्युजन के भयो भने होइन फेरि यिनीहरू त माओवादी केन्द्रमै त फर्किन खोजेको होइन भन्ने पर्यो क्या। त्यो चाहिँ तपाईँको गलत हो, त्यो एकदमै गलत हो। किनकि त्यहाँनिर हामीलाई चाहिँ हामी यदि उतातिर यदि गएको भने त हामी चाहिँ जस्तै म अब माओवादी के अरे एमालेको केन्द्रीय समिति सदस्य छु, धनुषा जिल्लाको इन्चार्ज छु। हामीले त्यो बिचमा त एमालेको गतिविधि त गर्दै थियो नि, त्यही गतिविधिहरूलाई चाहिँ तपाईँको माओवादी केन्द्रले त्यहाँनिर चाहिँ तपाईँको प्रमाणको रूपमा पेश गर्यो। सामाजिक सञ्जालहरूमा आएका जुन गतिविधि छन्, एक्टिभिटिजहरू छन्, त्यो एक्टिभिटिजहरूलाई पेश गर्यो। त्यसकारण यदि मानौँ कि हामी माओवादी केन्द्रतिर जान खोजेको भए उहाँहरूले त भनिरहनु भएको थियो तपाईँ एउटा विज्ञप्ति निकालिदिनुहोस् नि, किन चाहिँ तपाईँको मुद्दा दिनु पर्यो, हामी चाहिँ एक्सेप्ट गरिहाल्छौँ नि, फेरि चाहिँ तपाईँलाई त्यहाँनिर व्यवस्थापन गरिहाल्छौँ नि भन्ने कुरो गर्थे क्या। तर विचार राजनीतिको रूपमा हामी चाहिँ तपाईँको अब एमाले विचार राजनीतिलाई एक्सेप्ट गरिसके पछाडि र लिडरसिपलाई चाहिँ तपाईँको अब एक्सेप्ट गरिसके पछाडि अब त्यसमै चाहिँ तपाईँको केन्द्रित भएर काम गर्ने सोचका साथ हामी अगाडि बढ्यौँ। त्यसकारण मेरो बुझाइ स्पष्ट रूपमा के छ भने नि यसमा चाहिँ तपाईँको अलमल केही मान्छेहरू चाहिँ अब निश्चित सोचका साथ यसलाई अगाडि बढाउने काम गरे, जुन चाहिँ तपाईँको केही मान्छेहरू पार्टीभित्र पनि 1 को 2 मा विभाजन हुन्छ। हेर्नुहोस्, पार्टीभित्र पनि अन्तर्विरोध छन्, हरेक खालका मान्छेहरू छन्। कसरी कसलाई निषेध गर्ने, कसरी कसलाई चाहिँ तपाईँको हुत्याउने, त्यो हिसाबले चाहिँ त्यो लेप्सेजलाई अगाडि त्यसलाई यदि त्यो लेप्सेजै हो भने त लिडरसिपले जसले हामीलाई भन्यो नि त्यो भने यानी पार्टीले चाहिँ यसरी गर्न भनेको छ ऊ माथि क्वेसन खार गर्नुपर्ने हो, हामी माथि त क्वेसन खार गर्नुपर्ने म अवस्था देख्दिनँ। त्यसकारण यी विषयवस्तुहरू चाहिँ तपाईँको मुख्य रूपमा के छ कि समस्या क्रिएट गर्ने र समाधानलाई चाहिँ तपाईँको समाधानलाई पहिचान, समस्यालाई पहिचान नगर्ने हैन, अनि समस्या अल्झाइदिने र वस्तुगत स्थितिलाई चाहिँ भद्रगोल बनाइदिने र त्यसमा चाहिँ तपाईँको आफ्ना स्वार्थहरू पूरा गर्ने र निषेधको पोलिटिक्सलाई अगाडि बढाउने यो जुन प्रवृत्तिहरू छन् त्यो प्रवृत्ति चाहिँ तपाईँको वास्तवमा फलदायी प्रवृत्ति होइन, पार्टीको हितमा पनि होइन र चाहिँ समग्र कार्यकर्ताहरूको चरित्र भनौँ नि क्यारियर निर्माणको सवालमा पनि यो राम्रो कुरो होइन। हस् त, धन्यवाद मान्यज्यू, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नेता रामचन्द्र मण्डल। हामी प्रदेश नम्बर 2 केन्द्रित अहिलेको राजनीतिक उतार चढावको बारेमा कुराकानी गरिरहेका थियौँ। प्रदेश नम्बर 2 मा राजनीतिक उथल पुथल, सरकार पुनर्गठन गर्ने काम जारी रहेको छ। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।